यो यात्रामा लिस्ने गाम स्मृति ब्रिगेड र लोकेश स्मृति ब्रिगेड लाम लागे। सेती महाकालीका 10 जिल्लाका 150 पार्टी कार्यकर्ता र जनता पनि सामेल भए। यो यात्रामै गण्डक सरुवा भएको एक बटालियन पनि सँगै थियो। सुर्खेतको चतुर्यमा यो डिभिजनले पहिलो कमान्ड स्तरीय रोलकाल गर्यो। यो रोलकालमा कम्पनी सहकमान्डरसम्मको उपस्थिति थियो। हत्यारो साई सेनाले दैलेखको डुङ्गेश्वरमा बाटो छेकेपछि 7औं डिभिजन उत्तरतर्फ फर्क्यो। अछामको रामारोशन हुँदै कालीकोटको रूप्सा झर्यो। रूप्साबाट मेलमुडी जाँदा पहिलो पटक यो डिभिजनले हिमपात बेहोर्नु पर्यो। शिवखाना नानीकोटका जनता र शहीद परिवारका आशीर्वाद थाप्दै यो डिभिजन माछालेकतर्फ उक्लियो। यो यात्राका क्रममा माछालेकमा दोस्रो पटक जनमुक्ति सेनाले हिउँ कुल्च्यो। जुम्लाको पाथरखोला पुगिएपछि एउटा टिम कालीकोटको रुडु पाटन हुँदै जाजरकोटको जुनी झर्यो र अर्को टिम जुम्लाको टोप्ला हुँदै जाजरकोटको मूलसाम झर्यो। टोप्ला र रुडु पाटनमा 7औं डिभिजनले यो अभियानको सबैभन्दा कठिनतम हिमाली यात्रा गर्यो। जाजरकोटका लाल बस्तीहरूसँग आशीर्वाद थाप्दै जनमुक्ति सेनाको यात्रा जारी रह्यो। जाजरकोटको लिम्सामा एक जनसभा पनि भयो। त्यहाँ जनमुक्ति सेनाका कमिसारले सम्बोधन गर्नुभयो। जुनी बाल संरक्षण केन्द्रका लाल नानी बाबुहरूले ताली बजाएर जनमुक्ति सेनालाई विदाई गरे। 7औं डिभिजन दल्ली हुँदै रुकुमको 820 कोट पुग्यो। यहाँबाट नेपालको आधारइलाका सुरु भयो। 820 कोट घारी खोला मगमा बाफीकोट हुँदै अर्को दिन बिहान 2 बजे पिपल पुग्यो। रुकुमकोटको कमलदह अवलोकन गर्दै महत उक्ल्यो। महतबाट रुकुम र रोल्पाको सिमानामा पर्ने धर्मशाला गाउँ पुगेपछि 7औं डिभिजनले अर्को रोलकाल गर्यो। शाही सत्ताद्वारा भग्नावेश बनाइएको तर क्रान्तिकारी आस्थाको धरोहर थ्वाङ गाउँमा 7औं डिभिजनले डिभिजन स्तरीय रोलकाल गर्यो। यो रोलकालमा 7औं डिभिजन कमान्डर कमरेड पर्जोलले राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको विश्लेषण गर्नुका साथै गण्डक अभियानको हालसम्मको यात्राबारे बताउनुभयो। शाही सत्ताद्वारा ध्वंस गरिएका नयाँ सत्ताका पार्क, केसी फारम र बस्तीहरूको अवलोकन गर्दै थ्वाङबाट 7औं डिभिजन गण्डकतर्फ अघि बढ्यो। लाल थ्वाङका क्रान्तिकारी जनताले अबिर लगाएर तथा बाजा बजाएर विदाई गरे। पार्टी योजना र शहीदका सपना पूरा गर्न विजयी सहित फर्किनु भन्ने शुभकामना थ्वाङका जनताले दिए। रोल्पाको सेरम सुरवाङ ऐतिहासिक गाउँ हुँदै प्युठानको स्याउलिवाङ पुग्न 7औं डिभिजनलाई 1 महिना लाग्यो। रजवार गुल्मीको अमलुङ, प्युठानको बाँधीकोट, नारीकोट, बाङ्गे मरोट हुँदै माघ 5 गते अर्घाखाँचीको गोखुङ्गा पुगेपछि गण्डक क्षेत्र सुरु भयो। गोखुङ्गाका जनता र स्थानीय पार्टीले सेती महाकालीबाट गण्डक प्रवेश गरेको जनमुक्ति सेना नेपालको 7औं डिभिजनलाई हार्दिक स्वागत गरे। गण्डक पुगेपछि 7औं डिभिजनले अर्घातोस, खन्दह, मरेङ, भगवती, छत्रगञ्ज, बलकोट, चिदिका, खिदिम, पोखराथोक, पडेना, छहरा, भुवनपोखरी, सोमादी, अमलाबास, देउराली, हाटथोकसम्मको यात्रा गर्दै तानसेन हमलामा केन्द्रित भयो। जाजरकोटको बोदी डाँडामा डिभिजन घोषणा भएपछि 6औं डिभिजन गण्डक अभियानमा लाग्यो। 5 काटिए हुँदै दल्लीमा सानीबेरी पार गर्दै रुकुमको 820 मगमा बाफीकोट हुँदै पुस 10 गते पिपल पुग्यो। शाही फौजले 6औं डिभिजनलाई घेराबन्दी गर्न पिपलमा हवाई हमला गर्यो। यहाँ याक्जियल कमरेड सरिताको स्वागत भयो। बाटो छेक्न लुकुममा हेलिकप्टरबाट कोट सुतार्यो। रुकुमकोटमा दुश्मन पहिले पुगेपछि छिपाउ कला प्रयोग गर्दै 6औं डिभिजनले घेरा तोड्यो। बागलुङको बलकोट, रिगा, बुर्तिवाङ हुँदै गुल्मीको छापचौर आइपुग्यो। 5औं डिभिजनको घोषणा मङ्सिर 14 गते रोल्पा र सल्यानको सीमा क्षेत्र पर्ने जिनवाङमा भयो। त्यहाँ दुश्मनले हवाई हमला गर्यो र डिभिजन कमान्डर कमरेड सुनिल र बटालियन सह कमान्डर कमरेड निर्मलको स्वागत भयो। 5औं डिभिजन त्यसपछि भावाङमा भएको श्रद्धाञ्जली सभा र रुकुमकोटमा भएको लोकतान्त्रिक जनप्रदर्शन कार्यक्रममा सहभागी भयो। त्यहाँबाट सल्यानको थारमारे र दाङमा भएका जनसभाको सुरक्षार्थ यो डिभिजन खटियो। दाङबाट गण्डकतर्फ जान रोल्पाको दुम्ला पुग्यो। दुम्लामा 5औं डिभिजनलाई हत्यारो शाही फौजले रोक्ने प्रयास गर्यो। दिनभरि भएको भिडन्तमा दुश्मनको 7 जनाको क्षति भयो। जनमुक्ति सेनातर्फ कम्पनी कमान्डर कमरेड मनोज, सेक्सन कमान्डर कमरेड दिनेश,
सेक्सन सह कमान्डर कमरेड आजाद र एफजीएल कमरेड राकेशको स्वागत भयो। दुश्मनको ब्यारिकेड भत्काउँदै जनमुक्ति सेनाको 5औं डिभिजन प्युठानको रजवारा हुँदै अर्घाखाँचीको सन्धिखर उत्तर र पाल्पाको सदरमुकाम तानसेनको दक्षिणी हुँदै गोठादी रहबास ज्यामिरे हुँदै झिरुबास पुग्यो। 4थो डिभिजनको कार्यक्षेत्र गण्डकमै भएकोले यो डिभिजनका जनमुक्ति सेना अन्य डिभिजन गण्डक पुग्नु अघि गण्डकमै भएका राजनैतिक प्रशिक्षणका काममा व्यस्त रहे। यसै बेला 4थो डिभिजनले गण्डकमै प्राविधिक तयारीहरू र तालिम प्रशिक्षण सम्पन्न गरे। गण्डक अभियानको लक्ष्य पोखरा पुग्ने र यो यात्रा एक पाइलाबाट सुरु गर्ने निष्कर्ष सहित माझी दाई पोखरा फेवातालको लाउमाया साँच्चीकै नलाउमाया ख्यालै ख्यालेको लाई रणनीतिक गीत र 1000 माइलको लामो यात्रा एक पाइलाबाट सुरु हुन्छलाई कार्यनीतिक गीत बनाउँदै जनमुक्ति सेनाका डिभिजनहरू गण्डकतर्फ अघि बढे। डेपुटी कार्यालयसँगै रहेको कमान्डरहरूको टिम गण्डकका भूगोलहरू अध्ययन गर्दै 11 दिनमा गुल्मीको छापचौर पुग्यो र त्यहाँ 4थो डिभिजन कमिसार सुरेश सिंहसँग भेट भयो र फोक्सिङ बैठकको तयारी भयो। 2062 पुस 13 गते गुल्मीको फोक्सीमा पश्चिम सैन्य कमान्डको विस्तारित बैठक सम्पन्न भयो। गण्डक क्षेत्रीय ब्युरो इन्चार्ज कमरेड अनिलको विशेष उपस्थिति र पश्चिम सैन्य कमान्डका कमान्डर कमरेड प्रभाकरको अध्यक्षतामा बसेको बैठकमा 4थो डिभिजन कमिसार कमरेड सुरेश सिंह, कमान्डर कमरेड रश्मि, सह कमान्डर कमरेड प्रतीक्षा, 7औं डिभिजन सह कमान्डर कमरेड जीवन, प्रवक्ता कमरेड रमेश कोइराला, ब्रिगेड कमान्डरहरू कमरेड मदन, कमरेड अर्जुन, कमरेड मुनाल, कमरेड सन्तोष, कमरेड आकर्षण, कमरेड सन्तोष र ब्रिगेड सह कमान्डर कमरेड सेवकको उपस्थिति थियो। यो बैठकले मुख्यतया 3वटा निर्णय गर्यो। गण्डक क्षेत्रलाई सामरिक रूपमा पश्चिमी, पोखरा सहित उत्तरी र दक्षिणी गरी 3 भागमा विभाजन गर्यो। युद्धको सुरुवात पश्चिमी जोनबाट गर्दा पार्टीको स्पिरिट नपक्रने उत्तरी जोनमा मौसमी प्रतिकूलताका कारण चुनौतीपूर्ण भएकोले दक्षिणी जोनलाई नै युद्धको पहिलो बेसका रूपमा पृथ्वी राजमार्ग, सिद्धार्थ राजमार्ग र महेन्द्र राजमार्गका बीचको भूगोल छनौट गरियो। यो अभियानको रणनीतिमा फेवातालमा पुग्ने र यसका लागि एक पाइलाबाट यात्रा सुरु गर्ने कार्यनीति स्पष्ट गर्दै 2 गीत गाउँदै बढ्ने निर्णय गरियो। सैन्य केन्द्रीकरणका आन्तरिक र बाह्य चुनौती सामना गर्न आक्रमणमा दृढता र ठोस टार्गेटमा लचकतापूर्ण नीति अपनाउने, रेन्ज कब्जा गर्दै निरन्तर आक्रमणद्वारा अघि बढ्ने नीति तय गर्यो। फोक्सिङ बैठकका क्रममा गण्डक क्षेत्रीय ब्युरो इन्चार्ज तथा 4थो डिभिजन स्टाफसँगको अन्तर्क्रियाले गण्डकलाई सामरिक रूपमा बुझ्ने, त्यहाँको सामरिक सांगठनिक स्थिति बुझ्न महत्त्वपूर्ण सहयोग गर्यो। फोक्सिङ बैठक सकिए लगत्तै छापकोटमा दुश्मन आयो। त्यहाँ फोर्सको अभावमा आक्रमण भएन, तर कमान्डर ग्रुप दुश्मनकै बीचबाट छिरेर घेरा तोड्यो र आफ्नो लक्ष्यतर्फ गयो। पुस 27 गते 4थो डिभिजन चित्रे भन्ज्याङ र 6औं डिभिजन मनोकामनामा सेल्टर लिइरहेका बेला राति 12 बजे 4थो डिभिजनको आर्कमा शाही फौजले हमला गर्यो। जनमुक्ति सेनाले 3वटा रेन्ज कब्जा गरी पहल लिइरह्यो। पुस 28 गते साँझसम्म लडाईँ जारी रह्यो। दुश्मनले टप कब्जा गर्न सकेन। चित्रे भन्ज्याङ लडाईँमा शाही फौजका 4 जनाको मृत्यु भयो। जनमुक्ति सेनातर्फ कमरेड मुक्ति र कमरेड विचारको स्वागत भयो। पुस 29 गते 2 डिभिजन जोडेर बाहिर आएको दुश्मन उप केन्द्रित हमला गर्ने छलफल हुँदै गर्दा दुश्मनले 6औं डिभिजनको 1 ब्रिगेडको हार्बर भित्र हेलिकप्टरबाट कमान्डो फोर्स उतार्यो। 1 बटालियनको 1 कम्पनीबाट प्रतिरोध सुरु भयो। सुरुमा जनमुक्ति सेनालाई दुश्मन झरेकोमा भ्रम भयो। पछि दुश्मन झरेको त स्पष्ट भयो, तर दुश्मनको पोजिसन कहाँ हो भन्ने थाहा भएन। दौडा दौड हुँदा समयमै सपोर्ट हुन सकेन। पछि ब्रिगेड केन्द्रित गरियो र लडाईँ व्यवस्थित गरियो। दुश्मनले फोर्स थप्दै गयो। साँझ 5:30 मा अन्तिम फोर्स चार्यो। दुश्मन तर्फ 22 जनाको सफाई र धेरै घाइते भएर कब्जा हुने स्थिति भए पनि केही कमान्डरको स्वागत र ब्रिगेड कमान्डर लगायत 25 जना कमरेडहरू घाइते भएपछि रिट्रिट हुने निर्णय भयो। त्यतिन्जेल 4थो डिभिजनलाई पूर्वतिरबाट बढेको दुश्मनको ब्लकिङमा व्यस्त रहनु पर्यो। यो दुश्मनले हाम्रो विरुद्ध गरेको पहिलो घेराबन्दी थियो। यो मोर्चामा बटालियन सह कमान्डर कमरेड नेत्र, बटालियन सह कमान्डर कमरेड प्रदीप, कम्पनी कमान्डर कमरेड स्पोर्ट, कम्पनी कमान्डर कमरेड आरोही, कम्पनी सह कमान्डर कमरेड परिषद, प्लाटुन कमान्डर कमरेड पवित्रा, प्लाटुन कमान्डर कमरेड सुदीप, प्लाटुन कमान्डर कमरेड सोपान,
प्लाटुन कमान्डर कमरेड विषम, प्लाटुन सह कमान्डर कमरेड प्रतिभा, सेक्सन कमान्डर कमरेड ज्वालामुखी, सेक्सन कमान्डर कमरेड सम्झना, सेक्सन कमान्डर कमरेड बबिता, सेक्सन सह कमान्डर कमरेड आक्रमण, सेक्सन सह कमान्डर कमरेड दीपक, एफजीएल कमरेड पाका, सदस्य कमरेड जागरुक र सदस्य कमरेड प्रेमको शहादत भयो। मनोकामना मोर्चाबाट फर्केपछि जनमुक्ति सेनाको 4औं र 6औं डिभिजन तनहुँ र पाल्पाको सीमा क्षेत्र फुटारमा काली गण्डकी नदी तरेर मित्याल रेन्जमा प्रवेश गर्यो। काली गण्डकी पुललाई गण्डक अभियानमा आएको जनमुक्ति सेनाले तातु नदीको संज्ञा दिए। चीनको तातु नदीमा जस्तो यहाँ पुलमै त लडाईँ भएन, तर यो पुलको दिशा समात्दा बित्तिकै जनमुक्ति सेनाले 2 ठूला भिडन्त गर्नु पर्यो। मित्तल रेन्जमा आएपछि 5औं डिभिजन पनि जोडियो। पाल्पाको अर्मलाङमा माघ 3 गते पश्चिम सैन्य कमान्डको तेस्रो बैठक भयो। बैठकले मनोकामना र चित्रे भन्ज्याङ मोर्चाको समीक्षा गर्यो। यो बैठकले केन्द्रीकरणको रक्षा गर्न विकेन्द्रित कारबाही सञ्चालन गर्ने, राजनीति र आर्थिक परिचालन तथा सप्लाईका लागि क्षेत्रले विशेष पहल गर्ने, दुश्मनको गति क्रस गर्न आफ्नो गतिमा गुणात्मक वृद्धि गर्नुपर्छ, बुझाइमा स्पष्टता र कार्यान्वयनमा एकरूपता पैदा गर्न सदस्यबाट योजना लिनुपर्छ। अर्मलाङ बैठक लगत्तै डेपुटी कार्यालयले 5औं डिभिजनसँग छलफल गर्यो। अन्तर्क्रियामा 5औं डिभिजनका कमान्डर तथा कमिसारहरूले उच्च स्पिडका साथ उत्साहजनक प्रतिक्रिया जनाउनुभयो। 5औं संघको छलफलमा मुख्यतया 3 कुरामा जोड दिइयो। विजय र पराजय गति पैदा गर्ने र नगर्ने कुरामा छ। गति ज्यामितीय रूपमा वृद्धि गर्नुपर्छ। सदस्यको योजना केन्द्रीकृत गर्ने र स्वयं योजनाकार हुँ भन्ने अनुभूति गराउने कुराले कार्यान्वयनमा एकरूपता कायम गर्छ। छलफल अन्तर्क्रियाबाट बुझाइमा एकरूपता पैदा गर्छ। गतिको अर्थ नयाँ हुनु हो, रूपान्तरण हुनु हो, परिस्थिति अनुरूप आफूलाई बदल्नु र पहल कदमी लिनु हो। केन्द्रीकरणको योजना कार्यान्वयन हुँदै गर्दा तनहुँ, रामपुर, झडेवा, रहबास र नवलपरासीबाट शाही फौजले घेराबन्दी सुरु गर्यो। झडेवामा 4औं डिभिजनसँग भिडन्त भयो। त्यसपछि गएर घेरा तोडेर चाहिँ बाहिरबाट सम्पर्क गर्ने भन्नुहोस् हैन, र बिस्तारै बिस्तारै अब रिट्रिट हुने। त्यसपछि गएर माछापुच्छ्रे साथलाई पनि त्यही भन्न पर्यो। त्यसलाई पनि के गर्नु पर्यो भन्दाखेरि अहिले अब जे हुन्छ त्यो भइहाल्ला के अरे। अब भइसकेपछि अब के गर्नु पर्यो भनेपछि त्यसलाई चाहिँ पनि आजको ठिकै भएको कुराहरू चाहिँ गर्ने कुरो भयो। अब साँझ चाहिँ जसरी रिट्रिट हुने। भिडन्तमा जनमुक्ति सेनाका 2 योद्धाहरूको शहादत भयो र 1 इन्चार्ज गुम्यो। बहादुरपुरको रेन्जमा लड्न अगाडि बढ्दै गर्दा मित्यालतर्फ पनि दुश्मन बढ्यो। रातभर हिँडेर जनमुक्ति सेनाका 3 डिभिजन ज्यामिरे पुगे। त्यतिन्जेल शाही सेनाले जनमुक्ति सेना विरुद्ध दोर्छो घेराबन्दी सुरु गरिसकेको थियो। बहादुरपुर मोर्चा खोल्न अघि बढ्दै गर्दा 2 बाटो आयो र कता जाने अन्यलता भयो। ब्रिगेड कमान्डर कमरेड मदनसँग सल्लाह गरी 5औं र 6औंको फोर्स तलबाट र 4थोको फोर्स टपबाट छिटो छरितो जाने निर्णय भयो। जाँदै गर्दा बहादुरपुरको छानिएको रेन्ज दुश्मनले कब्जा गर्यो। मोर्चामा अघि बढ्नु भएका डिभिजन कमान्डर कमरेड प्रतीक र डिभिजन सह कमान्डर कमरेड विवेकले नेतृत्व गर्नुभएका टुकडीमाथि हमला भयो। भौगोलिक प्रतिकूलता र कोअर्डिनेसनको अभावले जनमुक्ति सेना नलडेरै रिट्रिट भयो। माघ 10 गते बिहान पहिले ज्यामिरेमा र राति हिँड्दा हिँड्दै बैठक सम्पन्न भयो। ज्यामिरे बैठकले दोर्छो घेराबन्दी निष्क्रिय पार्न र 2 छाक भोको र 2 रात अनिदो फोर्सलाई लडाउँदा पहल कदमी नआउने निष्कर्ष निकाल्यो। रातभर हिँडेर फोर्स ओखरी गौडा जंगलमा क्याम्पिङ गर्न पुग्यो। 5औं र 6औं डिभिजनका टुकडीहरूसँग ज्यामिरेको सिन्दुरे र भुटुकेमा भिडन्त भयो। त्यो तलबाट दिपकको फोर्स थप्न टाइम मिल्छ मिल्दैन हामीलाई? नै अब त्यो कब्जा उसले माथि डाँडो कब्जा गर्न सक्ने ठाउँ हो भने त तलबाट जोड्न सकिन्थ्यो के अरे हैन? जता सम्भव छ त्यता रिट्रिट मिलेर गर्नु होला, त्यहाँ तालमेल मिलाएर भनेको छु हैन? यहाँ उ गर्नुहोस् तपाईले, त्यो पर सिटिजनको स्थिति के हो, उसले टिक्न सक्ने स्थिति हो भने तल दिपकबाट ल्याएर त्यहाँ हाल्नु पर्यो
होइन। अब होइन भने हेलो होइन भने कति बेलासम्म टिक्न सकिन्छ टिक्ने लड्ने, त्यसपछि आफ्नो ढङ्गले रिट्रिट हुनेलाई मिलाउने। हामी यसो गर्छौँ, हामी के गर्छौँ भने डिभिजनले पछि सिकाउँछ त्यहाँदेखि अब त्यहाँ तलबाट आइपुग्यो भने आइपुगिहाल्यो, आइपुगेन भने स्टेप बाई स्टेप हामी पछाडि मिलाउँदै पछाडि हटाउने कुरो। त्यहाँ दुश्मनको 4 जनाको सफाई भयो। जनमुक्ति सेनातर्फ कमरेड सङ्गम र कमरेड समाजको हवाई हमलामा उच्च शहादत भयो। पोखरी गौडाको जंगलमा क्याम्पिङ गरेको जनमुक्ति सेनालाई 1 घण्टा टाढा गाउँबाट खाजा भुटेर र खाना पकाएर जंगलमै ल्याउने गरियो। हवाई गस्तीबाट पोजिसन लुकाउन र केन्द्रीकरणको प्रक्रिया सुरु गर्न यसो गरिएको थियो। पाल्पामा केन्द्रीकृत आक्रमण गर्ने बारे पश्चिम सैन्य कमान्डको पूर्ण बैठक बस्यो। बैठकमा डेपुटी कमान्डर कमरेड प्रभाकर, डिभिजन कमिश्नर कमरेड सुरेश सिंह, कमरेड सुदर्शन, कमरेड सञ्जय, डिभिजन कमान्डर कमरेड प्रतीक र डिभिजन भिसी कमरेड विवेक, कमरेड जीवन र प्रवक्ता कमरेड रमेश कोइराला हुनुहुन्थ्यो। बैठकले तानसेनको मुख्य ब्यारेकलाई छेक्ने र बारुदखाना ब्यारेक, डिएसपी कार्यालय सहित सदरमुकाम कब्जा गर्ने निर्णय गर्यो। आक्रमणको टार्गेट फिक्स गरिए पनि प्राविधिक तयारी बाँकी नै थियो। माइनपटको पनि समस्या थियो। पार्टीको पहलमा रातारात मगाएर माइनहरू तयार गरियो, हतियार विन्यास गरियो। प्राविधिक तयारी पूरा भएपछि माघ 16 गते बिहान 5औं र 6औं डिभिजनका रोल कल तथा कोचिङ सम्पन्न भए। माघ 17 गते बिहान 4थो डिभिजनको रोल कल भयो। यी रोल कलहरूमा सम्बोधन गर्दै डेपुटी कमान्डर कमरेड प्रभाकरले भन्नुभयो, गर्नुपर्ने छ। यो कुरा थाहा पाउँदै है, यो कमान्डरलाई यति कुरा थाहा पाउँदै किन यस्तो निर्णय गरे भन्ने प्रश्न तपाईँलाई गर्ने अधिकार छ। तर यही कुरा थाहा पाउँदै हामीले यही बेल्टमा रोज्यौं। दुश्मनको घेराभित्रैबाट हामीले अब युद्ध सुरु गर्नुपर्छ, किनकि यहाँ त दुश्मन व्यापक छ। कुनै एउटा कुनाबाट आक्रमण गर्न सक्ने भन्दा पनि दुश्मनकै बीचमा गएर पहिलो हमला हामी बोल्नुपर्छ भनेर हामी यो दुश्मनको बीचमा आयौं। हामी दुश्मनमा बीचमा आउने नै पहिलो हमला भन्यौं। हामीले यो नै पहिलो हमला थियो। हामी यहाँ उपस्थित नै पहिलो हमला थियो। हामी यहाँ आउने बित्तिकै पहिलो हमला भयो। दुश्मनको केन्द्रीय फोर्स, केन्द्रीय साधन स्रोत सबै लिएर हामीलाई घेराबन्दी गर्न आयो। हाम्रा विविध ट्याक्टिक्सलाई अपनाउँदै 3 पटक परास्त गरिसकेपछि अनि हामी त्यसपछि त्यसलाई हामी जुनसुकै क्याम्पमा सजिलैसँग गएर आक्रमण गर्न सक्ने स्थितिमा पुग्नेछौँ। त्योभन्दा अगाडि पनि हामी क्याम्पमा पुग्ने छौँ, तर 3 पटक फेरि पनि 3 पटक त्यो हामीलाई घेराबन्दी गर्न आउनेछ, केन्द्रीय साधन स्रोत योजनाका साथ आउनेछ भन्ने कुरा हामीले राम्रोसँग बोध गरिरहनु जरुरी छ। आगामी योजना पूरा गर्न मुख्यतया गति वृद्धि गर्नुपर्नेमा जोड दिँदै उहाँले अगाडि भन्नुभयो, समस्या अब कहाँनिर हो त भन्दाखेरि गतिशीलताको समस्या रह्यो। अब यो गतिशीलता भन्ने बित्तिकै कुरा के हो भने हाम्रो छरितो प्लान, छरितो फर्मेसन, छरितो आक्रमणको विकास गर्ने कुरा हो। कसरी गर्न सक्छौँ त हामी यो? गतिशीलता भनेको त्यो कुनै 24 घण्टा दौडिरहने कुरा होइन। गतिशीलता भनेको वस्तु परिस्थिति अनुरूप आफ्नो प्लानको विकास गर्ने र त्यो प्लान अनुसार तीव्रतामा आक्रमण गर्ने कुरा नै गतिशीलता हो। त्यसलाई कार्यान्वयनद्वारा व्यक्त गर्ने कुरा नै गतिशीलता हो। प्लान बनाउने मात्रै ठुलो कुरा होइन। त्यो प्लानलाई कार्यान्वयनमा व्यक्त गरिनौँ भने त्यो प्लानको कुनै अर्थ हुँदैन। वैज्ञानिक प्लानहरू पनि कार्यान्वयनको अभावमा के हुन्छन् भने ती प्लानहरू वैज्ञानिक ठहरिँदैनन्। त्यसकारणले हामीले त्यो गतिशीलतालाई ठिक ढङ्गले बुझ्न जरुरी छ। कमेन्टहरू हामीले छरितो प्रकारले हाम्रा काम कारबार अगाडि लैजान जरुरी छ। त्यसको लागि हामीले गर्नुपर्ने कुरा के छ भने उहाँले माइनद्वारा भित्ता फोड्दै नाभीमा पुगेर आगो लगाउने युद्ध योजना यसरी प्रस्तुत गर्नुभयो। इन्जिनियरिङ जो प्लाटुन छ, इन्जिनियरिङ प्लाटुनले ती पहाडहरू भत्काउनु पर्ने छ। ती पहाडहरू भत्काएर त्यहाँ ढोका खोल्नु पर्ने छ र ढोका खोल्ने बित्तिकै अर्को पहाड खडा हुनेछ। त्यो पहाड भत्काउनु पर्ने छ र अर्को ढोका खोल्नु पर्ने छ। त्यसलाई भत्काएर अर्को ढोका, तपाईँले 5 ढोका खोल्नु भयो भने विजय सुनिश्चित भयो। ती ढोकाहरू खोल्दै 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 हामी कहाँ पुग्नेछौँ भने नाभीमा पुग्नेछौँ। रावणको काल नाभीमा थियो नि, हो त्यो नाभीमा हामी पुग्नेछौँ। त्यही नाभीबाटै हामी त्यहीँबाटै फेरि हामी विस्फोट, त्यहीँबाट आगो सुरु, हामीले त्यहाँ आगो बाल्नेछौँ र त्यहीँबाट हाम्रो गर्जन सुरु गर्नेछौँ। त इन्जिनियरिङ ग्रुपले एसल्टोको भूमिका निर्वाह गरेर पहाडहरूलाई भत्काउने र ढोका खोल्ने, पहाडहरूलाई भत्काउने र ढोका खोल्ने, पहाडहरूलाई भत्काउने र ढोका खोल्ने गर्दै हामी नाभीमा पुग्ने मुख्य कुरा इन्जिनियरिङ ग्रुपको भूमिका रहनेछ। त्यसको लागि आवश्यक यहाँ साधनहरू भनिएको छ। ती ढोका खोल्ने औजारहरू तपाईँले 100 लिनुपर्छ।
कमसेकम 100 लिनुपर्छ। त्यो थोरै तिनो थोरै धेरै भनिएको छ कमान्डरले भन्ने पनि यहाँ अलिअलि मैले सुनिराखेको छु। 100वटा कमसेकम तपाईँहरूले ती ढोका खोल्ने डोजरहरू लिनु भएन भने त्यो ढोका खोल्न सक्नुहुने छैन। त्यो इन्जिनियरिङ ग्रुप त्यसरी तयार हुनु पर्यो र त्यसरी हामी अगाडि बढ्नेछ। त्यसले नै युद्धको ठुलो फैसला गर्नेछ। त्यसपछि आर्टिलरी ग्रुपवाला अथवा अरू आर्म्सवाला ग्रुपले त्यो ढोका खोल्नेलाई बाधा पार्ने दुश्मन त्यहाँ खडा छ, त्यसलाई त्यहाँ विच्छेद पार्ने र त्यसलाई ध्वस्त बनाउने काम त्यसले गर्नेछ। यो दुईटा सँगसँगै चल्नेछन्। त्यसले सिद्ध्याएपछि त्यसले गर्ने होइन, यी सँगसँगै चल्नेछन्। एकातिर त्यहाँ भएको दुश्मनलाई ध्वस्त गर्ने, त्यसको छातीमा प्रहार गर्ने काम यो आर्म्स ग्रुपले गर्नेछ। यो इन्जिनियरिङ ग्रुपले त्यहाँ त्यो पहाडहरू भत्काउँदै नाभिमा पुग्ने काम उसले गर्नेछ। त्यो एकैसाथ अगाडि बढ्नेछ। दुई एसेल्ट एकैसाथ हामीले राख्नुपर्नेछ। यसरी हामी यो प्लानलाई हामी पुरा गर्न सक्छौँ। प्लान यही हो, योजना यही हो। यति बुझेपछि त्यहाँ काफी हुन्छ। त्यो ठाउँसम्म पुग्ने होइन, त्यो घेरासम्म पुग्ने, त्यो चुचुरासम्म पुग्ने, त्यो समथलसम्म पुग्ने अथवा कुनै पनि ठाउँमा पुग्नको लागि त्यो पुग्ने कुरा त्यहाँ तपाईँहरूले अब त्यहाँ हात खुट्टा केले नाप्नुपर्छ त्यो नाप्ने कुरा तपाईँहरूको कुरा हो। प्लान यो हो र यसको लागि दुईटा अभिभावक कुरा गर्दैछ। एउटा कुरा यसरी यसले पहाड भत्काउने र त्यहाँ ध्वस्त गर्ने कुरा भने, अर्को डिभिजनको एउटा हिस्साले निश्चित आर्कमा गएर दुश्मनलाई कैद गर्ने, निश्चित आर्कमा गएर दुश्मनमाथि हमला बोल्ने, त्यसलाई त्यहाँ छेदविच्छेद भित्रै मार्ने र कैद गर्ने। उसलाई तोकिएको आर्क 1 इन्च पनि छोड्यो भने अर्को लक्ष्य पुरा हुने छैन। कुनै पनि हालतमा कुनै पनि चुनौतीको सामना गरेर उसले आफ्नो आर्कको 1 इन्च पनि छोड्न पाउने छैन। उसले कमसेकम त्यहाँ 12 घण्टा त्यो आफ्नो आर्कलाई कब्जा लिइराख्नु पर्नेछ। त्यो आर्कमा ऊ टिकिराख्नु पर्नेछ। त्यो आर्कमा त्यो अर्को हिस्सा टिक्ने कुरा र अर्को हिस्साले त्यहाँ नाभिमा पुग्ने कुरामा को हो त त्यो टिक्ने कुरा प्रधान छ। त्यो टिक्ने कुरा त्यहाँ टिक्यो भने हामी पुग्ने कुरा गाह्रो छैन। त्यसकारण त्यहाँ जाने ग्रुपले त्यो जिम्मेवारी बोध उचाइबाट गर्न जरुरी छ। त्यहाँ जाने कमान्डरले र त्यहाँ जाने सदस्यहरूले त्यो बोध गर्न, जुनसुकै बलिदानी गर्नु परे पनि, जुनसुकै चुनौतीको सामना गर्नु परे पनि त्यहाँबाट कुनै पनि हातमा आफ्नो आर्कलाई छोड्न पाइने छैन र त्यसलाई कब्जा गरेर दुश्मनमाथि पुरै हमला बोलिराख्नेछ। हतियार प्रविधि पनि हामी त्यसरी त्यहाँ केन्द्रित गरेका छौँ। कमान पनि हामी त्यसरी त्यहाँ केन्द्रित गरेका छौँ। पाल्पा कारबाहीमा अगाडि बढ्न लागेको जनमुक्ति सेनाको रोलकालमा बोल्दै नेकपा माओवादी गण्डक क्षेत्रीय ब्युरो इन्चार्ज कमरेड अनिलले भन्नुभयो, हामीले त्यतातिर केन्द्रित गरिएका छौँ र अब फौजी सङ्घर्षबाट, फौजी हमलाबाट मात्रै हामीले अब निष्कर्ष निकाल्ने, राजनीतिक निष्कर्ष निकाल्ने, निर्कोल निकाल्ने प्रक्रियाको दिशातिर हामी अगाडि बढिरहेका छौँ। परिस्थितिमा आएको फेरबदल बनेको सामान्यतः यही नै हो। त्यसैले अहिले अब यो युद्धविराम भङ्ग भएर अब चाहिँ हामी फौजी सङ्घर्षमा चाहिँ केन्द्रित भएर लागिरहेको क्रममा स्थितिमा के परिवर्तन आएको छ? युद्धविराम भङ्ग हुँदाखेरि अथवा युद्धविराम हुँदाखेरिको स्थितिमा हामीले के चिजहरू प्राप्त गर्यौँ? त्यति बेला चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा जुन किसिमको हामीले राजनीतिक हस्तक्षेपहरू बढायौँ, त्यसबाट हामीले के प्राप्त गर्यौँ? त्यसबाट हामीले के प्राप्त गर्यौँ भनेदेखि हामीले 10 वर्षको जनयुद्धबाट प्राप्त भएको जो सफलता हो, त्यो सफलतालाई हामीले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा चाहिँ त्यो वास्तवमा 10 वर्षदेखि चाहिँ जुन किसिमको निर्माण रूपले चाहिँ हामीले फौजी सङ्घर्षहरू जनयुद्ध गर्दै आयौँ, त्यो गर्नु ठिक थियो। त्यसलाई चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूमा र राष्ट्रिय र अन्तर्राष्ट्रिय जन सरबराह वर्गमा समेत पनि हामीले स्थापित गर्न सफल भयौँ र अब हामीले फेरि त्यसको जगमा टेकेर फेरि चाहिँ अर्को चाहिँ उपलब्धि हासिल गर्न, अर्को उचाइ हासिल गर्नको लागि फेरि अर्को प्रकारको हामीले हमला अगाडि बढाउँदैछौँ। पश्चिममा भएको 7औं डिभिजनका सह कमान्डर कमरेड जीवनले पहिले डिभिजन कमान्डर कमरेड पर्जोलाई खबर गर्नुभयो। उहाँ 35 घण्टा हिँडेर फर्मेसनमा पुग्नुभयो। डेट पनि फिक्स भइसक्यो अनि हजुरहरूको र हाम्रो भेट छिटै गर्न पाए राम्रै हुने थियो सोचे थिएँ। बरु यो सबै प्लानको सपरेसन गर्नुपर्ने हुन्थ्यो। प्लान कस्तो कस्तो बनाउने, के गर्ने भन्ने विषयमा जो जम्मै जाने कुरा भएको छ। त्यसो भए अन्त कति बेला मिलाम त सर? अनि म धेरै टाढा छु अनि मलाई कति दिन लाग्छ होइन? त्योभन्दा तपाईँ कहाँ आउनु मलाई कति दिन लाग्छ? यहाँबाट त्यहीँ जान 2 दिन जति लाग्छ होला। त्यसो भयो भन्दा धेरै टाढा छु सर। आउन त आउने कुरा हो, म आउने कोसिस गर्ने कुरा भएको छ एउटा।
अर्को मोटामोटी प्लान अध्ययन गर्ने कुरा र मोटामोटी प्लान ठोस गर्नको निमित्त र नि फोनबाट ठोस कुरा गर्दा सर एक समयमा फोन मिलाउन न सम्पर्क है। माघ 17 गते अपराह्न 4 बजे ओखरी गौडाबाट हिँडेको 4थो डिभिजन केरौलीमा बस्यो। 5औं डिभिजन गोठादीमा र 6औं डिभिजन दहमा बस्यो। पश्चिमी मोर्चामा भएको 7औं डिभिजन देउरालीमा बस्यो। माघ 18 गते बिहान डेपुटी कमान्डर कमरेड प्रभाकरले अन्तिम खबर बुझ्दै 4 डिभिजनलाई मार्चिङ अर्डर गर्नुभयो। मध्याह्न 12 बजे 5औं डिभिजन तानसेनतर्फ लाग्यो। दिउँसो 1 बजे 6औं डिभिजन, 3 बजे 4थो डिभिजनले युद्ध यात्रा सुरु गरे। 7औं साँझ 6 बजे तानसेनतर्फ हानियो। तानसेनतर्फ अगाडि बढ्दै गर्दा बाटोमा सुनिने हवाई जहाजका आवाजले पोजिसन खुल्ने चिन्ता हुन्थ्यो। त्यसैले जनमुक्ति सेना आवश्यक कभर लिँदै अगाडि बढ्यो। यात्रामा डेपुटी कमान्डरले सर्वोच्च कमान्डर कमरेड प्रचण्डलाई तानसेनतर्फ गइरहेको जानकारी गराउनुभयो। सर्वोच्च कमान्डर कमरेड प्रचण्डले आक्रमण सुरु भएमा फोन गर्न निर्देशन दिनुभयो। मार्च अगाडि बढ्दै गर्दा भूगोलको अन्यताले समय उल्लङ्घन भइरहेको थियो। क्याम्प नजिकै आन्तरिक दुर्घटना भयो र एकजनाको शहादत भयो। आन्तरिक दुर्घटनाको आवाजले दुश्मन चनाखो भइसकेको थियो। प्लान नयाँ ढङ्गले विस्तारित गरियो। आधाले बाहिरी दुश्मनसँग र आधाले तोकिएको आर्कमा भिडन्त गर्ने गरी बढ्ने निर्देशन भयो। राति 10 बजे 6औं डिभिजन आर्कमा पुग्यो। 7औं डिभिजन पनि पुग्यो। 5औं डिभिजन पनि पुग्नै लागेको खबर आयो र 4थोको बाहिरी पोस्टमा पुगेका टिमलाई एसाल्टमा पठाइयो। पौने 11 बजे तानसेनमा जनमुक्ति सेनाले भीषण हमला गरी धावा बोल्यो। पाल्पामा लडाईँ सुरु भएको छ। कारागार कब्जा र मुख्य ब्यारेकलाई ब्लकिङ गर्ने जिम्मेवारी पाएको 5औं डिभिजनले 10-15 मिनटमै कारागार कब्जा गर्यो र 138 जना बन्दीहरू रिहा भए। तर सैनिक ब्यारेकलाई 5औंले घेराबन्दी गरिराख्यो। 7औं पश्चिम डाँडाबाट, 6औं पश्चिम दक्षिण भागबाट र 4थोले पूर्वी उत्तरी भागबाट आक्रमण गर्ने गरी आर्क मिलाइएको थियो। आक्रमणको 1.5 घण्टाभित्र डिएसपी कार्यालय कब्जा भयो। भारतखाना क्याम्प 3 बजे भित्र कब्जा भयो। सेनाको घरमा फाइट परिरहेको छ एउटा कुरा, अर्को कुरा टावरमा माथि जनता घरमा बस्या छ रे, एक प्लाटुन जति छ रे माथि। त्यहाँ बाँकी छ। अहिले त्यहाँ ठुलो घरमै केन्द्रित गर्ने भन्ने छ। त्यो शीतल पार्टी फाइट परिरहेको छ। त्यो तपाईँको फोर्सलाई बढाउनु भएको छ अगाडि। दरबारमा आगो लाग्यो। तानसेनको आकाश धुवाको मुस्लोले ढाकियो। तल 10-12 जना आर्मी पनि कब्जा भयो रे। त्यहाँ पनि कब्जा भएको छ भन्छ तिनको। हजुर हजुर। युद्धमै कब्जा भएका प्रहरीहरू। भाइको लालबहादुर परियार। घर कहाँ हो? सल्यान हजुर। ए सल्यान कहाँ? सल्यान माछकाटा गाविस बस्नु। हामी बुटल देखाएको दाइ थाहा छैन मलाई। 6-7 दिनको आज। ए कतिजना थियो जम्मा प्रहरीहरू? 150 जना जति हुनु। ए हतियारहरू कति थियो? हतियारहरू खै दाइ कति थियो यहाँ। अब हामी नयाँ मान्छे। ए तनाउ कहाँ? ए आज यहाँ हमला हुन्छ भन्ने थाहा थियो तपाईँहरूलाई? नै थिएन, केही सङ्केत थिएन। तपाईँको के दर्जा हो? सिपाही हो। सिपाही हो। कस्तो अवस्थामा तपाईँ कब्जामा पर्नुभयो नि? अनि त्यहाँ पोस्टमा लुकेर बसिरहेको थियो हजुर। ए त्यहाँदेखि त एउटा दाइ जानुभयो। साथीहरू केही पनि हुँदैन, नडराउनुहोस्, खोइ हतियार छ भने ल्याउनुहोस् भन्नुभयो। हाम्रो त्यो पोस्टमा 2 नल हतियार थियो। ए के हतियार थियो? ए 3 नट थियो। त्यो हतियार बुझाइदिनु भयो? बुझाइदियो। अनि के छ अहिले बाटोमा आउँदाखेरि कतिको सम्मान पाउनु भएको छ कि? अनि एकदम ठिक छ हजुर। के छ जस्तै अब माओवादीसँग लड्न सकिन्छ होला भन्ने लाग्छ कि अथवा के हो? पुलिस त सकिँदैन हजुर। तपाईँ सेनाले सक्ला र? खै सेना त उनीहरूको अहिले माथिबाट हेलिकप्टर आइरहेछ, तपाईँले अलिकति के छ ऊ भइरहेछ कि मनोबल बढिरहेछ कि के छ? छैन हजुर, यो हेलिकप्टर आउने जाने मात्रै हो। युद्धमै घाइते भएका जनमुक्ति सेनाका एक योद्धा। कुन टिमको? बसन्त एसएसको थर्ड डिभिजन। ए कति बेला हो तपाईँ घाइते हुनुभयो? म त फर्स्ट साल
ए अनि कब्जा भइसकेपछिको स्थिति थाहा पाउनु के थाहा भयो तपाईँ अब जनमुक्ति सेनालाई के भनेर अब उ गर्नुहुन्छ बुझ्नुहुन्छ कसरी बुझ्नुभयो जनमुक्ति सेनालाई तानसेन कारबाही शानदार रूपमा सफल भएपछि डेपुटी कमान्डर कमरे प्रभाकरले मोर्चामा खटेका सबै डिभिजनलाई रिट्रिटको शासन गर्नुभयो। अब रिट्रिट हुनुहोस् त्यहाँ उगे प्रतीक्षाहरू छ तिनलाई पनि यता जाने भनिदिनुहोस् त प्रतीक्षाहरूलाई ल सबलाई रिट्रिट गराएँ मैले अब ल कोर्डिनेसन गराएर मुनाललाई विवेक पनि हिमाललाई पनि एकैसाथ हटाउनुहोस् त ल कर्मश मतलब अब हटाइहाल्नुहोस् है ल हेलो तपाईँहरू त्यहाँबाट हटेर नि त्यही बाटो त्यो मतलब फाँटभरि काट्नुहोस् के अरे अनि उता मतलब डाँडोमा जङ्गल पसेर जताबाट आउनुभयो उतै जाने कुरा भयो। पाल्पा तानसेन कारबाही पछि 4औं, 5औं र 6औं डिभिजन पूर्वतर्फ र 7औं डिभिजन पश्चिमतर्फ फर्के।